योभन्दा अगाडि यो क्वेसन हामी सब्स्टिट्युसन मेथडबाट गरेको थियौं र यो क्वेसन हामी इलिमिनेसन मेथडबाट सिक्छौं। सो यहाँ तीनटा इक्वेसनहरु दिएको छ, इक्वेसन 1, इक्वेसन 2 एन्ड इक्वेसन 3। सो हियर x + 2y + 3z = 0 6। नाउ कि x इलिमिनेट गर्ने कि y इलिमिनेट गर्ने कि z इलिमिनेट गर्ने, फर्स्ट अफ अल यु हेभ टु थिंक। अब x इलिमिनेट गर्ने हो भने यहाँ 2x छ भने यसलाई 2 ले मल्टिप्लाई गर्ने, z इलिमिनेट गर्ने हो भने यहाँ 3z छ भने यसलाई 3 ले मल्टिप्लाई गर्ने, इक्वेसन 2 3 ले मल्टिप्लाई गर्दा 3z हुन्छ, सेम बनाउनु पर्यो। So I'm going to eliminate x and y in equation 1 and 2. So first of all we have to write on multiplying equation 1 by 2 and subtracting equation 2 from equation 1. So equation 1 ले 2 ले मल्टिप्लाई गर्ने and then we have to subtract equation 2 from equation 1. 2 ले मल्टिप्लाई गर्दा के हुन्छ equation 1 यसलाई 2 ले मल्टिप्लाई गर्दिने। So we can write here 2x plus 2 into 2, 4y plus 2 into 3, 6z is equal to 2 ले मल्टिप्लाई गर्दा के हुन्छ 12 हुन्छ। And this one we have to write here 2x plus 4y plus z is equal to 7 and then we have to subtract positive 7 and negative, positive 7 and negative, and here positive 7 and negative, here also positive, so negative. You can see here 2x cancel, 4y cancel, 6z minus z के हुन्छ यहाँनेरि 5z हुन्छ is equal to 12 minus 7 is equal to 5. Now this in multiplication, so के गर्ने divide गर्ने, z is equal to के हुन्छ 5 by 5, z is equal to के भयो 1. Okay, sometime दुईटा टर्म्स हुन्छ यहाँनेरि, अहिले एउटा टर्म छ, दुईटा टर्म्स हुन्छ। ओके, नाउ नेक्स्ट, नाउ फर्स्ट अब के गर्ने इक्वेसन 1, अब यहाँनेरि x इलिमिनेट गरौँ, यो 3x यहाँ छ, यहाँ x छ भने यसलाई के गर्ने इक्वेसन 1 लाई 3 ले मल्टिप्लाई गर्ने, हामीले चाहिँ x लाई इलिमिनेट गर्दैछौँ है। यहाँनेरि पनि x ले इलिमिनेट गरेको तर y पनि इलिमिनेट भयो, झन् राम्रो भयो किन डाइरेक्टली वी गेट भ्यालु अफ z। सो यहाँनेरि 3x छ, अब यसलाई 3x बनाउन के गर्नुपर्छ 3 ले मल्टिप्लाई गर्नुपर्छ एन्ड देन वी हेभ टु सबट्र्याक्ट। अब सबट्र्याक्ट गर्दा के हुन्छ 3x के हुन्छ क्यान्सल हुन्छ। सो मल्टिप्लाई इक्वेसन 1 by 3। सो वी क्यान राइट हियर अगेन multiplying equation 1 by 3 and subtracting equation 3 from equation 1. equation 1 लाई चाहिँ 3 ले मल्टिप्लाई गर्ने र equation 3 लाई सबट्र्याक्ट गर्ने। सो 3 ले मल्टिप्लाई गर्दा के हुन्छ भने 3x plus 3 into 2 6y plus 3 3 जा 9z is equal to 6 3 जा 18 हुन्छ, यसले 3 ले मल्टिप्लाई गर्दिने। आफ्टर दैट इक्वेसन 3 मा के छ 3x plus 2y plus 9z is equal to 14 and just we have to subtract, sign we have to change, sign change गर्नुपर्छ, पोजिटिभ छ भने नेगेटिभ लेख्ने, यहाँ पोजिटिभ छ भने नेगेटिभ, here also positive, so we have to write negative, here also same, here also same। अब 3x क्यान्सल भयो, अब y क्यान्सल भएन, 6 minus 2 कति हुन्छ 4, so we have to write here 4y, this z यहाँनेरि क्यान्सल भएछ, so z क्यान्सल गर्दिने is equal to 18 minus 14 के हुन्छ यो 4, so y is equal to के हुन्छ 4 divided by 4, y is equal to 1। now we have value of y also, we have value of z also, now we have to find out the value of x। अब के गर्ने यो y र z को भ्यालु गएर आइदर इक्वेसन 1 or 2 or 3 कुनै इक्वेसनमा गएर y र z को भ्यालु फाइन्ड पुट गर्ने x को भ्यालु आउँछ। सो वी क्यान राइट हियर substituting the value of y and z in equation 1, जुन इक्वेसन मा राख्दा पनि हुन्छ। सो इक्वेसन 1 what is there, x plus 2y plus 3z is equal to 6, equation 1 यो छ। now we have to put the value x plus 2 into value of y is equal to 1 plus 3 into value of z is equal to 1 is equal to 6, so x plus 2 plus 3 is equal to 6, x plus 5 is equal to 6, x is equal to 6 minus 5, therefore x is equal to 1। so x को value कति आएको छ 1, y को पनि 1 and z also we got here 1। hope you understand this question।